आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। श्रम गरेर बाँच्ने श्रमिकहरू आफूले कमाएको धनले आफूले कमाएको पैसाले जीवन निर्वाह गर्न सक्ने अवस्था छ कि छैन यो एउटा महत्त्वपूर्ण पक्ष हो। अर्कोतर्फ ती मजदुरलाई रोजगारी दिने संस्थाहरूले उनीहरूको कामप्रति उनीहरूको इमानदारीताप्रति कत्तिको ध्यान दिएका छन् त्यो अर्को महत्त्वपूर्ण कुरा हो। नेपालमा रोजगारीको सम्भावना रोजगारीको अवस्था र रोजगारीका कारणले बाहिरिनुपर्ने बाध्यता किन यी विविध विषयसँग जोडिएर आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेशका नवनिर्वाचित अध्यक्ष जसले लामो समय झन्डै दुई दशक रूपन्देही जिल्लाको अध्यक्ष भएर काम गर्नुभएका र अहिले लुम्बिनी प्रदेशका नवनिर्वाचित अध्यक्ष काजीमान श्रेष्ठसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। यहाँलाई बधाई पनि छ। धेरै धेरै धन्यवाद। 16 वर्षसम्म यहाँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको रूपन्देहीको अध्यक्ष भएर काम गर्नुभयो। खास गरी अब अहिले प्रदेशका चाहिँ भनौँ न श्रमिकहरूले श्रम गर्नेहरूले तपाईँलाई मन पराए रोजे। तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँको अबको सपना के हो? तपाईँ के गर्नुहुन्छ मजदुरको हक हितका निम्ति? तपाईँको भूमिका कस्तो रहन्छ? म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद छ सर। नेपाल ट्रेड युनियन कङ्ग्रेस लुम्बिनी प्रदेशको गत 8 र 9 गते सम्पन्न अधिवेशनबाट मलाई अध्यक्ष पदको जिम्मेवारी साथीहरूबाट प्राप्त भयो, दिनुभएको स्थिति छ। मेरो भावी कार्यक्रमहरूका बारेमा मैले केही निर्वाचनकै कार्यकालमा समयमा हामीले उल्लेख गरेको थिएँ। म विशुद्ध श्रमिकका पक्षमा दिनहुँ क्रियाशील रहेर हिँडेको कार्यकर्ता। श्रमिकका मुद्दाहरूलाई कानुनमा व्यवस्था भए बमोजिमका उपलब्धिहरू गराउने, कार्यान्वयन गराउने, अपुरो र अपुग कानुनहरूको निर्माण गर्ने र पेसागत सुरक्षाका लागि लाग्नु पर्छ भन्ने एउटा मेरो स्कुलिङले दिएको मलाई जुन अभ्यास छ त्यसै अन्तर्गत रहेर मैले प्र्याक्टिकली काम गर्दै आएँ। त्यसै अनुरूप अहिलेको अधिवेशनले लुम्बिनी प्रदेशको अध्यक्ष जस्तो अत्यन्तै जिम्मेवारीपूर्ण पदमा म रहन पुगेको छु। आगामी दिनहरू श्रमिकका पक्षमा धेरै उपलब्धिहरू हुन नसके तापनि, देशकाल परिस्थितिको कारणले धेरै कुराहरू गर्न नसकिए तापनि, श्रमिकको चुलो बल्नबाट बन्द नहुने परिस्थितिहरू निर्माण गर्नेतर्फ मेरो योजना रहन्छ। जहाँसम्म प्रदेशको एउटा इन्चार्जको रूपमा काम गर्दै गर्दा हाम्रा 12 जिल्ला यस प्रदेश अन्तर्गत पर्छन्। यी 12 जिल्ला अन्तर्गतमा सङ्ख्यात्मक हिसाबले गुणात्मक हिसाबले आफ्नो आफ्नै प्रकृतिका जिल्लाहरू छन्। रूपन्देही जिल्लाको हकमा भन्नुपर्दा एउटा समस्या होला, एउटा समाधानको उपाय होला। त्यसै गरी रुकुम रोल्पातिर जाँदा अर्को खालको समस्या होला, समाधानको पाटो पनि अर्को खालको होला। यसको सन्तुलित एउटा कार्ययोजना बनाएर अगाडि जानुपर्छ भन्ने लाग्छ। लुम्बिनी प्रदेशमा ट्रेड युनियन कङ्ग्रेस छ, सक्रिय छ र केही पर्दा हामीलाई यसले साथ सपोर्ट र ट्रेड युनियन आन्दोलन अगाडि बढाउन सँगै लिएर जान्छ भन्ने विश्वास दिलाउने तर्फ नै मेरो पहिलो लक्ष्य हुनेछ। जस्तै हिजो जिल्लाको नेतृत्व गर्दा र अब चाहिँ 12 जिल्ला रहेको प्रदेशको नेतृत्व गर्दा त फरक पर्छ। जस्तै तपाईँ रूपन्देहीभित्र डुलेर काम गर्नु र समग्र 12 जिल्लाभित्र डुलेर काम गर्नुमा फरक छ काजीमानजी? फरक पनि छ, सजिलो पनि छ, यो अवसर प्राप्त भएकोमा हौसला पनि छ। जिल्लाहरू बढी हुँदै गर्दा पनि हाम्रो वर्ग जुन प्रकृतिको आबद्ध सङ्घहरू छन्, श्रमिकहरूका मुद्दाहरू छन्, श्रमिकका समस्याहरू छन्, त्यसलाई पुरा गर्ने खालको जुन खालको व्यवस्थापन गर्नुपर्ने हो, ती कुराहरू करिब करिब एउटै पर्न आउँछन्। हामीसँग औपचारिक क्षेत्रमा काम गर्ने साथीहरू, शिक्षक साथीहरू, सार्वजनिक सेवामा काम गर्ने साथीहरू, प्रेस युनियनका साथीहरू, त्यस्तै गरी वित्तीय संस्थाका साथीहरूको एक खालको बाहुल्यता छ भने अर्को खालको गिटी कुट्ने श्रमिकहरूदेखि लिएर, स्वरोजगार श्रमिकहरूदेखि लिएर, कल कारखानामा काम गर्ने साथीहरूदेखि लिएर, रिक्सा चालकदेखि यातायातका क्षेत्रमा काम गर्ने साथीहरू पनि यो संस्थामा रहेको कारणले गर्दा प्रकृति एउटै हो। यो जिल्लामा भएका साथीहरू जस्तैको पेसागत समस्या अन्य जिल्लामा भएका साथीहरूको पनि हो। रह्यो अलिकति भौगोलिक हिसाबले अलिक ठुलो ठाउँ, भौगोलिक हिसाबले अलिक बढी मेहनत गर्नुपर्ने, भौगोलिक हिसाबले अलिक बढी यसमा चाहिँ आफ्नो क्रियाशीलतालाई बढाउनु पर्ने कुरामा त मलाई त्यो जानकारी नै छ।
अब यो भौगोलिक रूपमा कतिपय विकट जिल्लाहरूमा भएका पेसागत समस्याहरू यहाँका समस्याहरूको बिचलाई टाइफ गरेर यसलाई चाहिँ समाधान गर्दै लानुपर्छ भन्ने नै हुन्छ। चुनावको बेला गरिने प्रतिबद्धताहरू के म वास्तवमा यो गर्छु ऊ गर्छु भनेर प्रतिबद्धता जुन जाहेर गरिन्छ नि त्यो वास्तवमै कार्यान्वयन हुन्न नेपालको सन्दर्भ हेर्दाखेरि यस विषयमा काजीमन कतिको प्रतिबद्ध व्यक्ति हो? त्यो चुनावका अवस्थामा हामीले कुनै नौला कुराहरू नौला मुद्दाहरू नौला आश्वासनका कुराहरू राखेर जाने हाम्रो खास पद्धति चाहिँ युनाइटेड युनियन कङ्ग्रेसमा छैन। जति गर्न सक्छु त्योभन्दा म गर्छु भनेर आउने साथीहरूका बिचका कुराहरूलाई मैले त्यति चाहिँ अस्वाभाविक पनि मान्दिनँ। निर्वाचन हो तर म त प्र्याक्टिकल रूपमा परिचित मान्छे अब 16 वर्ष रूपन्देही जिल्लाको अध्यक्ष भएको मान्छे 46 सालको परिवर्तनपछि ट्रेड युनियन आन्दोलनमा होमिएको मान्छे सधैँ रोजगारदाता र व्यवस्थापन अथवा सरकारसँग आफ्नो पेसागत सुरक्षाका लागि लबिङ गरिरहेको मान्छे यसलाई एउटा खालको चाहिँ परिचित भएका कारणले गर्दा पनि धेरै कुराहरू मैले बोलिराख्नु परेन। खालि के मात्र हो भने म रूपन्देही जिल्लाको लामो समयको अध्यक्ष रहेँ त्यस पछाडिका दिनहरू पनि कहिले पनि निष्क्रिय रहिनँ सधैँ सक्रिय रहिरहेँ। त्यो सक्रियताका कारणले गर्दा पनि अब यतिको मान्छेलाई चाहिँ अध्यक्षमा ल्याउनु पाएदेखि हाम्रो पनि एउटा चाहिँ ट्रेड युनियन आन्दोलनले अलिकति सफलता प्राप्त गर्छ भने साथीहरूले कोही बिचबाट यो एउटा निर्णय आयो र यो अहिले चाहिँ यो प्रतिफल चाहिँ अथवा यो परिणाम चाहिँ त्यसरी आयो भन्ने मैले बुझेको छु। अब एउटा जिज्ञासा तपाईँसँग वास्तवमा कोरोनाको कारणले चाहे आर्थिक मन्दीको कारणले कयौँ श्रमिकहरू रोजगारविहीन बनेका छन् जसले बिहान बेलुका काम गरेर अथवा दिनमा काम गरेर बिहान बेलुका हात जोड्न पुग्थ्यो तर आज त्यो परिस्थिति छैन। यो परिस्थितिमा ती मजदुरको व्यवस्थापनका निम्ति यहाँले खेल्ने भूमिका के रहन्छ? समस्या कोरोनाको एउटा उदाहरणको रूपमा पनि छ। निश्चित रूपमा तात्कालीन अवस्थामा धेरै स्वरोजगार श्रमिकहरू ब्युटिसियन पेसाका यातायात क्षेत्रका अटो रिक्साका नाइक पेसाका साथीहरू कोरोनाबाट बढी प्रभावित भएको देखियो। धेरैका कल कारखानाहरू बन्द भए कोरोनाले श्रमिकलाई मात्र आहत गरेको छैन कि रोजगारदातालाई पनि आहत गरेको हामीले महसुस गरेका छौँ। बन्द व्यवसायहरू चौपट भएको स्थिति छ अर्थतन्त्र यो धराशायी रहेको स्थिति छ। यस्तो स्थितिमा हामीले रोजगारदातालाई पेसागत सुरक्षाको नाममा हामीले विभिन्न खालको गतिविधिहरू मात्रै गर्नुभन्दा पनि उहाँहरूको समस्यालाई पनि समाधान गर्नेतर्फ पनि हाम्रो सहयोगी भूमिका हुनुपर्छ भन्ने एउटा मान्यता हो। अर्को मान्यता भनेको कोभिडका कारणबाट कतिपय प्रतिष्ठानहरू बन्द भए कतिपय प्रतिष्ठानमा भएका श्रमिकहरूलाई कटौती गरिएको स्थिति रह्यो। व्यक्तिगत रूपमा पर्ने महामारीका हिसाबले पर्ने प्रभाव चाहिँ आफ्नो ठाउँमा रह्यो तर पेसागत रूपमै पर्ने महामारी चाहिँ ठुलो अहिले रूपमा देखिएको छ। यसमा उठ्नको लागि पहिला रोजगारदाता नै उठ्नुपर्छ, रोजगारदाता नै सस्टेन बन्नुपर्छ, रोजगारदाता नै यसमा बलियो बन्नुपर्छ। कता कता यसका नामबाट राम्रो उद्योग चलेकाहरू पनि छन्, सबैलाई कोभिडकै कारणबाट उद्योग धन्दा सबै धराशायी नै भइहाल्यो भन्ने पनि छैन। तर हामीलाई हाम्रो चासोको विषय के हो भने कोभिडको कारणले प्रभावित नभएका अथवा कोभिडकै कारणले अझै बढी फस्टाएको उद्योगहरू पनि हामी देख्छौँ कतिपय, त्यसमा पनि त्यही चाहिँ कुरा लागु हुने र रोजगारदाताहरू जो कोभिडका कारणबाट कल कारखाना बन्द गरेर बस्नुपर्ने बाध्य हुनुहुन्छ उहाँहरूलाई पनि त्यही कुरा लागु गर्न खोजिने त्यस चाहिँ त्यो परिस्थितिबाट अलिकति चनाको चाहिँ हामीले पार्छ नै होइन भने कोभिडको बेलामा त हामीले स्वरोजगार श्रमिकहरू र अन्य त्योसँग प्रत्यक्ष प्रभावित भएका साथीहरूलाई ट्रेड युनियन कङ्ग्रेसले एउटा राष्ट्रिय फन्डबाट पनि धेरै खालको सहयोग गरेका छौँ। त्यो सहयोग गर्ने हामीसँग नितान्त एउटा चाहिँ बजेट पनि छ र प्रदेशको हकमा पनि अब हामीले यो प्रदेशभित्र करिबन 45,000 श्रमिकहरूको अहिले हाम्रो पेड मेम्बर र 45,000 श्रमिकहरू हामीसँग आबद्ध रहनु भएको छ। यी श्रमिकहरूका बारेमा विशेष परिस्थितिमा कार्यान्वयन गर्ने गरी विशेष परिस्थितिमा राहत उपलब्ध गराउने गरी विशेष परिस्थितिमा उहाँहरूलाई सहयोग पुग्ने खालको कार्यक्रमहरू हामी यस प्रदेशबाट पनि ल्याउँछौँ। 45,000 कार्यकर्ता 45,000 श्रमिक छन् भन्ने तपाईँ अभिव्यक्ति दिइरहँदाखेरि समग्र प्रदेशभित्रका श्रमिकको अवस्थालाई नजिकबाट निहाल्नु भएको छ? निहालिएको छ। यो समस्या पनि फरक फरक किसिमका छन्। भनौँ जसरी अब औपचारिक क्षेत्रमा हाम्रो तीन वर्गमा यसले विभाजन गरेको छ ट्रेड युनियन कङ्ग्रेसको वैधानिक रूपमै। एउटा सेवा क्षेत्रमा कार्यरत हुन्छ जो शिक्षक लगायतका एउटा मानसिक रूपमा श्रम गर्ने पक्षका हुनुहुन्छ। अर्को स्वरोजगार श्रमिक हुनुहुन्छ जो आफ्नो व्यवसाय पनि गर्नुहुन्छ त्यसैमा आफू मेहनत पनि गर्नुहुन्छ श्रम पनि गर्नुहुन्छ लगानी पनि गर्नुभएको छ त्यो खालको छ। एउटा खालको उत्पादन क्षेत्र छ जो चाहिँ कल कारखाना लगायतका क्षेत्रमा काम गर्नुहुन्छ। प्रकृति अनुसारको समस्या छन्। समस्या समाधान गर्नका लागि साँच्चै भनौँ भने कहिलेकाहीँ निराश पनि बनाउँछ हामीलाई। हामीले यो नेपालको सन्दर्भमा राजनीतिक परिवर्तनका लागि ट्रेड युनियन कर्मीहरूले निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाका आधारमा
छियालीस साल का परिवर्तन भएपछि अब तत्काल पेशागत सुरक्षा का लागि ट्रेड युनियन आंदोलन सफल बनाने का लागि धेरै खालको एउटा सकारात्मक यसले भूमिका खेल्छ र धेरै अब समय चाहिँ यो पेशागत सुरक्षा र अन्यायमा परेका शोषणमा परेका उत्पीडनमा परेका साथीहरूलाई संरक्षण गर्नका लागि अब धेरै दिन नलाग्ला भन्ने लागेको थियो। त्यसपछि 62-63 आएपछि फेरि एक खालको आन्दोलन भयो जसमा ट्रेड युनियन कर्मीहरूको धेरै ठुलो भूमिका रह्यो। त्यसैगरी पछिल्लो संविधान बनाउँदै गर्दा पनि यानि कि यो अस्थिरतै अस्थिरता अधिराज्यव्यापी रूपमा राजनीतिक अस्थिरताका कारणबाट ट्रेड युनियन आन्दोलन कतै ओझेलमा परेको हो कि भन्ने जस्तो देखिएको छ। जबसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन, रोजगारदाता आफूहरू सक्षम हुँदैनन्, सस्टेन हुँदैनन्, तबसम्म ट्रेड युनियन आन्दोलन सफल बनाउनको लागि हामी जस्ता कार्यकर्ताले अझै बढी मेहनत गर्नुपर्छ। त्यो चाहिँ मैले बुझाएको छु। अझै बढी मेहनत गर्नुपर्छ हामीले। उहाँहरू बलियो पनि हुनु पऱ्यो, सक्षम पनि हुनु पऱ्यो, खोलिएका प्रतिष्ठानहरू स्मुथली चल्नु पनि पऱ्यो, औद्योगिक सम्बन्ध सुधारका लागि पहल गर्नु पनि पऱ्यो र सरकार स्थायित्व भयो भने मात्रै हामीले आफ्ना मुद्दाहरूलाई राख्ने थलो पाउँछौँ। राख्ने थलो पाइसकेपछि बल्ल मात्रै यसको समाधान पुरै समाधान नभए पनि क्रमिक रूपमा गराउँदै जान सकिन्छ। यहाँनिर एउटा आरोप लाग्छ कि काजीमानजी, जस्तै आफ्नो नेतृत्वको सरकार आफ्नो पार्टीसँग रिलेटेड सरकार छ भने उसले गलतै गरे पनि हामी मौन बस्दिन्छौँ तर अरूले गर्यो भने मात्र आवाज उठाउँछौँ भन्ने आरोप लाग्छ। त्यो कहीँ कतै कुनै सङ्गठनका हकमा चाहिँ त्यो होला, म त्यो चाहिँ नहोला भन्दिनँ किनकि केही घटनाक्रमले हामीलाई त्यसले झस्काएको पनि छ। तर ट्रेड युनियन कङ्ग्रेस एउटा यस्तो संस्था हो जुन संस्थाको विगत हेर्ने हो भने विगत हेरेर वर्तमान तय गर्ने, वर्तमानबाट भविष्य तय हुने एउटा राजनीतिबाट परम्परा हुन्छ। 2016 सालमा जननायक बिपी कोइरालाको नेतृत्वमा बनेको सरकारले कारखाना ऐन भनेर एउटा श्रम क्षेत्रलाई छुने खालको ऐन निर्माण गर्ने प्रारम्भ गर्यो। त्यसपछि 2048 साल करिब आइपुग्दा नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको सरकारले श्रम ऐन त्यसलाई नेपाल कारखाना ऐनलाई श्रम ऐनको रूपमा विस्तार गर्दै अगाडि बढाएको स्थिति छ, नियमावली बन्ने स्थितिमा छ। 2054 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले नै सामाजिक सुरक्षा सम्बन्धी अवधारणा लिएर आएर ठुलो लबिङ गरेको हो, धेरै ठुलो त्यसमा हाम्रो लगानी छ, योगदान छ, त्याग छ। त्यो अहिले सामाजिक सुरक्षाको केही कुरा त्यसलाई कार्यान्वयनको पूर्ण पाटोमा जाँदै गर्दा समय छ लाग्ला, तर यस्ता कुराहरूले गर्दै आइएका कुराहरूमा हामी हाम्रो ट्रेड युनियन कङ्ग्रेसले गरेको कुरामा पार्टी मातृ पार्टी सरकारमा हुँदा सहयोग मात्रै गर्ने, मजदुरका मुद्दा छोड्ने, नहुँदै गर्दा चाहिँ उठाउने मुद्दा उठाउने भन्ने विषय चाहिँ हामी सरकार राख्दैनौँ, त्यति सहमत चाहिँ हुन सक्दैनौँ। तर सबै कुरा कङ्ग्रेस नै हाम्रो मातृ पार्टी रहँदै गर्दा पनि पार्टीले गरेको निर्णय नै हामीले मान्नुपर्छ अथवा यसरी जानुपर्छ भन्ने हामी सन्तुष्ट पनि भएको अवस्था पनि छैन। पार्टीले सरकारमा हुँदा हाम्रो गुनासो त के हो भने पार्टी सरकारमा हुँदा हामीले उठाएका मुद्दाहरूलाई कम्तीमा व्यवस्थापन गरियो भने मात्रै भोलि पार्टीका साथीहरूबाट प्रेरित अथवा प्रभावित श्रमिक साथीहरूलाई पनि हामीले हाम्रो पाटोमा ल्याउन सक्छौँ, अथवा सैद्धान्तिक रूपमा नहोला, विचारका रूपमा नहोला, तर कङ्ग्रेसको सरकारले यो गर्यो है भन्ने भनिदिने भन्न पाउने अवस्था सिर्जना गरिदियो हुन्थ्यो भने कतिपय गुनासा पनि छन्। त्यसले गर्दा ट्रेड युनियन कङ्ग्रेस कुनै राजनीतिक पार्टीसँग हामी शुभेच्छुक संस्था मात्रै हौँ, अन्य पार्टीका भातृ संस्थाको रूपमा ट्रेड युनियनहरू छन्, तर हामी शुभेच्छुक संस्था मात्रै हौँ। पेसागत रूपमा श्रमिकका मुद्दामा जबसम्म कङ्ग्रेसले साथ दिन्छ तबसम्म हामी कङ्ग्रेसलाई साथ सधैँ दिइरहन्छ। मलाई एउटा जिज्ञासा, श्रम गरेर जीवन निर्वाह गर्ने, जीवन बाँच्ने श्रमिक ती माथि राजनीति गर्नुपर्ने, तिनलाई सङ्गठनभित्र समेट्नुपर्ने, छुट्टै पार्टीको सङ्गठन बनाएर चल्नुपर्ने बाध्यता के हो खास? यो सचेत नागरिक राजनीतिभन्दा अछुतो रहँदैन, पर रहँदैन भन्ने एउटा मेरो आफ्नो मनोविज्ञान छ। रह्यो कुरा हामीले ट्रेड युनियनको मुभमेन्टमा ट्रेड युनियनको झन्डाभित्र गोल बन्दै गर्दा उहाँहरू सबै मातृ पार्टीभित्रै हुनुपर्छ भन्ने मान्यता पनि छैन। श्रम क्षेत्रमा रहेका विभिन्न धेरैजसो असङ्गठित क्षेत्रमा रहेका स्वतन्त्र साथीहरू भनौँ, कुनै पनि पार्टीसँग सैद्धान्तिक रूपमा आबद्ध नहुने भएका साथीहरू पनि धेरै हुनुहुन्छ हामीसँग, उहाँहरूलाई ट्रेड युनियन कङ्ग्रेसको गोल छाताभित्र गोलबन्द गरिसकेपछि उहाँहरूले विश्वास गरेर ट्रेड युनियन कङ्ग्रेसको सदस्यता लिएप्रति हामी गर्व गर्छौँ, तर उहाँहरूलाई मातृ पार्टीमै लगेर समावेश गर्नुपर्छ भन्ने मूल ध्येय चाहिँ हाम्रो होइन। ट्रेड युनियन कङ्ग्रेसकै मुभमेन्टमा रहियो भने हामी जति जति बलियो हुन्छौँ हाम्रो पार्टी मातृ पार्टीहरूले पनि त सबैका त्यही ट्रेड युनियनका साथीहरूलाई पनि मातृ पार्टीले पनि हेर्ने दृष्टिकोणमा फरक पर्छ। ट्रेड युनियन कङ्ग्रेस चलाउनु हुँदैन है, ट्रेड युनियन कङ्ग्रेस बहुत मजबुत छ, धेरै मजबुत छ भनेर भन्ने खालको परिस्थिति निर्माण गर्नु चाहिँ हाम्रो लक्ष्य हो।
तर ट्रेड युनियन कङ्ग्रेसमा आउँदै गर्दा अब कङ्ग्रेस बनिहाले साथीहरु भन्ने चाहिँ हाम्रो त्यो ध्येय चाहिँ रहँदैन. स्वतन्त्र साथीहरु इन्डिपेन्डेन्ट साथीहरु धेरै हुनुहुन्छ हामीसँग. त्यसले गर्दा पार्टीमा लैजानका लागि ट्रेड युनियन छिराउने भन्ने होइन. अन्य भारतीय संस्थामा जस्तै राख्दै गर्दा पार्टीको मूल धारमा गइहाल्ने एउटा जुन परिपाटीहरूको विकास भएको देखिन्छ अन्य संस्थाहरूको हकबाट. तर ट्रेड युनियनमा धेरै वर्ष ट्रेड युनियनमा लागेका साथीहरू हाम्रै झन्डाभित्र गोलबन्द भएर रहनुभएका साथीहरू कङ्ग्रेस पार्टीको सदस्यता नलिइरहेको कङ्ग्रेस पार्टीसँग धेरै नजिक नरहेको सैद्धान्तिक रूपमा अङ्गीकार नगरिरहेको एउटा चाहिँ सकारात्मक चाहिँ सद्भाव चाहिँ पार्टीलाई राख्ने तर पार्टीकै च्यानलमा नभइरहेको धेरै उदाहरण हामीसँग छन्. त्यसले गर्दा पार्टी आफ्नो ठाउँमा छ र पार्टी मात्र पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनुको पछाडि धेरै ठुलो कहानी छ, धेरै ठुलो इतिहास छ, धेरै ठुलो एउटा चाहिँ विश्लेषण छ. जस्तो नेपाली कङ्ग्रेस एउटा यस्तो फोरम हो जहाँ सबैका कुराहरू सुन्छ, हेर्छ, बुझ्छ र गर्छ भन्ने कुरा हो. त्यो गर्छ भन्ने कुरासम्म अझै हामी पुगिसकेका छैनौँ पूर्ण रूपमा, त्यति मात्रै हो. त्यसले गर्दा कङ्ग्रेस बनाउनका लागि ट्रेनिङमा ल्याइयो भन्ने विषय चाहिँ होइन. मेरो जिज्ञासा खास गरी काजीमानजी, मजदुरहरूलाई राजनीतिक पार्टीको सङ्गठनभित्र नसमेटेन हुन्न भने भन्न खोजे हो कि स्वतन्त्र एउटा मजदुरहरूको सङ्गठन बनाएर तिनीहरूको हकको निम्ति लड्न सकिँदैन? जस्तै एमाले आफ्नै सङ्गठन बनाएको छ, काङ्ग्रेस आफ्नै सङ्गठन बनाएको छ, माओवादी आफ्नै सङ्गठन बनाएको छ, अहिले आएका नयाँ पार्टी आफ्नै बनाउँदै गयो भने त सबै राजनीतिमा मुच्छिने अवस्था भयो हुने हो. मैले यो कुरालाई अलिकति राखेँ पनि म एउटा हजुरलाई दृष्टान्त बताउँछु. 2054 सालमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले नेपाली कङ्ग्रेसको सुवेक्षक संस्थाको आधिकारिकता प्राप्त गरेको थियो. तत्कालीन महामन्त्री तारानाथ राणा भाट मलाई यदि स्मरण छ भने 2054 सालमा महामन्त्री तारानाथ राणा भाटज्यू रहँदै गर्दा हाम्रो ट्रेड युनियन कङ्ग्रेसलाई जसरी अन्य भातृ संस्थाहरू छन् तरुण दल, नेवी सङ्घ, महिला सङ्घ लगायतका ती भातृ संस्थाहरूको जस्तै मान्यता दिइनुपर्छ भनेर उहाँहरूलाई महामन्त्रीज्यूको जाँदै गर्दा पत्रसाथ निर्णय गरेर विधि पुर्याएर जाँदै गर्दा महामन्त्रीज्यूले व्यक्ति कोसँगको मलाई सरकार होइन नेपाली कङ्ग्रेसको एउटा जिम्मेवार पदाधिकारीले देशमा यसरी नै हरेक पार्टीका भातृ संस्थाको रूपमा वर्गीय सङ्गठनहरूलाई राख्न थालियो भने देश कसले चलाउने, यसबाट पर्ने प्रभावले कुन रूप लिन्छ, त्यसले गर्दा तपाईँहरूलाई हामी भातृ संस्थाको रूप दिन सक्दैनौँ, आबद्धता दिन सक्दैनौँ भनेर सुवेक्षु संस्थाको प्रमाणपत्र लिएको दिनमा म स्वयं छु. त्यसले गर्दा नेपाली कङ्ग्रेसमा जसरी यो सुवेक्षु संस्थाको काम गर्दै गर्दा सैद्धान्तिक रूपमा हामी उहाँहरूसँग नजिक रहने कुरा अस्वाभाविक नहोला. तर अन्य पार्टीका विभिन्न जनवर्गीय सङ्गठनहरू जसरी भातृ संस्थाको रूपमा एउटा निर्देशन र आदेशको रूपमा मात्रै चल्ने प्रवृत्ति र प्रकृति छ, त्यो चाहिँ ट्रेड युनियन कङ्ग्रेस होइन भनेर हामी गर्व गर्छौँ. तर यहाँनिर आरोप लगाइन्छ कि वास्तवमा मजदुर सङ्गठनहरूलाई पार्टीका नेताहरूले चुनाव जित्ने आधार मात्र बनाए भनेर कि मजदुरहरूलाई त चुनावी एउटा त्यो बनाएको विषयमा त नकार्न सकिँदैन किनकि ठुलो सङ्ख्या छ, चुनावी हतियार बनाउँछ, ठुलो सङ्ख्या छ, मत चाहिँ मजदुर फाँटमा धेरै छ, केही सुझबुझ पनि छ र केही सुझबुझ नभएको एउटा तब्का पनि छ. यसले गर्दा चुनावी रूपमा आफूलाई आफूतर्फ मत तान्नका लागि मजदुरहरू मात्रै नभएर अनि विभिन्न वर्गमै जाने हुन्छ पार्टी अथवा पार्टीको नेता अथवा उम्मेदवार त्योतर्फ आकर्षित चाहिँ नभएको चाहिँ होइन. तर ट्रेड युनियन चाहिँ मातृ पार्टी हामीले विशेष गरी उम्मेदवारहरू धेरै बन्दै गर्दा यसमध्येको असल उम्मेदवार को हो भनेर छान्ने प्रक्रिया भनेको निर्वाचन हो. त्यसै अन्तर्गत ट्रेड युनियन कङ्ग्रेस यति मात्रै भन्न सक्छ कि निर्वाचनमा सहभागी भएका नेपालका आधिकारिक राजनीतिक दलहरूमध्ये ट्रेड युनियन कर्मीहरूको पक्षमा बोल्ने अथवा हाम्रा मुद्दाहरू लगाएर टेबल गर्न सक्ने वातावरण कुन पार्टीको सरकार बन्दै गर्दा हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ. फेरि यसमा कुनै कन्जुसाइन छैन. कुन पार्टीको सरकार बन्दै गर्दा ट्रेड युनियन आन्दोलन अगाडि बढाउन हामीलाई सजिलो हुन्छ, हाम्रा कुरा राख्ने ठाउँ फोरम मिल्छ, त्यो फोरमबाट हामीले केही कुरो उपलब्धि लिन सक्छौँ भन्ने विषयको विश्लेषण गरिएको हुन्छ. तर कुनै त्यो अन्धभक्तका रूपमा कुनै एउटा चाहिँ निर्देशनका आधारमा चाहिँ त्यसरी चाहिँ अगाडि जानु हुँदैन र हामी गएका पनि छैनौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ, मलाई त्यो लाग्छ. अब एउटा जिज्ञासा काजीमानजी, तपाईँहरू मजदुरको हक हितका निम्ति काम गर्नुहुन्छ, गर्नु पनि भएको छ, त्यो एकातर्फ छ, तर हजारौँ युवाहरू आज रोजगारीको अवसर नपाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनुपर्छ, भारतीय नाकादेखि लिएर अन्य ठाउँबाट चाहिँ बाहिरिनुपर्छ, यो बाध्यताको अन्त्य कहिले होला? अब यसमा मैले मेरो ट्रेड युनियन आन्दोलनको विभिन्न चरणमा मैले राख्ने विभिन्न खालको अभिव्यक्तिहरूमा मैले बेला बेलामा यो कुराहरूलाई अत्यन्त गम्भीरताको साथ लिने गरेको छु. यसै मानेमा चैत्रको 24-25 गते नेपाल कारखाना श्रमिक सङ्घको राष्ट्रिय महाधिवेशन वीरगन्जमा भएको थियो, म पनि प्रतिनिधि थिएँ. मैले त्यहाँ महाधिवेशनमै एउटा प्रस्ताव लैजाने जमर्को गरेँ. के प्रस्ताव भन्नुहुन्छ भने अहिले लाखौँ रुपियाँ खर्च गरेर खाडीमा
सस्तो श्रम बेच्न अत्यन्त कठिन श्रम बेच्न बाध्य नेपालीहरू छौँ, त्यसप्रति म हामी संवेदनशील छौँ। त कुरा के हो भने त्यो पठाउनका लागि सरकार अत्यन्तै उद्वेलित छ, सरकारले रेमिट्यान्सबाट मात्रै मुलुक चल्ने भयो अन्यथा चाहिँ सकिने स्थिति छैन भन्नेको बुझाइ गरिरहँदा हामीले उठाएका मुद्दाले कतिसम्म फरक पार्छ पार्दैन त्यो मुद्दाको विषयमा म यहाँहरूलाई राख्न चाहन्छु। अहिले कोरिडोरमा जानुहुन्छ भने अधिकतम प्रतिष्ठानहरूमा धेरै प्रतिशत अनागरिकहरूले अहिले काम गरिरहेको अवस्था छ, कुनै पनि प्रतिष्ठानमा जानुहोस्। र मैले त्यो महाधिवेशनमा मैले के कुरा राखेको थिएँ भने कानुनले व्यवस्था गरेको, श्रम ऐनले व्यवस्था गरेको प्रक्रिया बाहेकका अनागरिक कामदारहरू कति कुन प्रतिष्ठानमा हुनुहुन्छ भन्नेको एउटा तथ्याङ्क माग लिउँ, प्रयास गरौँ न, आन्दोलनै हो नि त्यो पनि, उद्योग वाणिज्य सङ्घको सहकार्य सम्बन्धित प्रतिष्ठानको सहयोगमा हामीले एउटा फर्मेट तयार गरेर कुल कामदार सङ्ख्या कति, नेपाली त्यसमध्येमा कामदार नेपाली कामदार कति, महिला पुरुष कति, त्यसपछि अनागरिक कति, त्यसको तथ्याङ्क लियौँ भने अहिले त्यो तथ्याङ्क लिएर त्यसलाई कार्यान्वयन र त्यसलाई रोक्ने मात्र प्रबन्ध एउटा प्रबन्ध गरियो भने धेरै साथीहरूले विदेश जानबाट चाहिँ जानुपर्ने बाध्यताबाट रोक्न सक्छौँ। हामीले अहिले विदेशमा अहिले लगानी गरेर गएको रकम र यहाँ सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति श्रमको पूर्ण कार्यान्वयन हुने हो भने अहिले श्रम गर्नलाई विदेश जानुपर्ने परिस्थिति नेपालमा छैन भन्छु मैले, त्यति चाहिँ उपलब्धि भएको छ। श्रमको पूर्ण कार्यान्वयन धेरै कुराहरू उपलब्धि छ, सामाजिक सुरक्षा पूर्ण कार्यान्वयन धेरै कुराहरूको सुविधाहरू छन्, र लगानी गरेको पैसा पनि लगानी ऋण खोजेर लगानी गरेर गए बापतको उनलाई पर्ने एउटा खालको नकारात्मक असर छ। ती सबै कुराहरूलाई जोड्ने हो भने नेपालभन्दा बाहिर काम गर्न जानुपर्छ भन्ने मलाई लाग्छ। तर भइदियो के भने न श्रमण कार्यान्वयन हुन्छ, न सामाजिक सुरक्षाको अवधारणा त्यहाँ प्रति दिन सकिएको छ, न यहाँ रोजगारीको अवसर छ। रोजगारदाता भन्नुहुन्छ हामीले कामदार कर्मचारी नोकरी इन्डियाबाट ल्यायो, भारतबाट ल्यायो, फला ठाउँबाट ल्यायो, यसरी ल्यायौँ भनेर भन्नुहुन्छ, तर हामी रोजगारी नै नपाएको कारणबाट विदेश पलायन भएका छौँ भन्ने यसरी दोधारे खालको परिस्थिति नेपालमा भएको स्थिति छ। अनागरिकलाई मैले केही उद्योगपति साथीहरूलाई पनि भन्ने गरेको थिएँ, अनागरिकलाई काममा लगाउनबाट बन्देज भएकोमा भोलिबाटै त म कामदार तपाईँलाई सप्लाई गर्न नसकौँला, व्यवस्थापनमा 6-8 महिना 1 वर्ष लाग्ला, तर विदेश जाने साथीले रोक्यौँ भने ती साथी नै तपाईँको कामदारको रूपमा आउनुहुन्छ, घरमा बसेर दिनभरि काम गर्नुहुन्छ, साँझ बिहान बालबच्चासँग बसेर आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, त्यो व्यवस्था गर्न सकिन्छ भनेर भन्ने कार्यकर्ता चाहिँ म हुँ। त्यसले गर्दा यसको कमजोरी को त खास राज्यले हेरेन या चाहिँ तपाईँ सम्बन्धित चाहिँ तपाईँको संस्था अथवा उद्योग चलाउनेहरूको चाहिँ भूमिका राम्रो भएन? कहीँ न कहीँ राज्य रोजगारदाता अथवा उद्योग व्यवसाय अथवा रोजगारदाता भनौँ व्यवस्थापनसँग प्रभावित चाहिँ छ। कानुन बन्यो, श्रमिकमा व्यवस्था छ, कार्यान्वयन के मात्र हुन्छ भन्दा श्रमिक विपक्षीय कुराहरू मात्र कार्यान्वयनमा छिटो आउँछ। कानुन कसरी बन्छ फेरि नेपालको कन्टेक्स्टमा भने रोजगारदाता सरकार र ट्रेड युनियन कर्मी तिनवटै पक्ष बसेर कानुनहरू बन्छन्, विभिन्न खालका नीति निर्माण हुन्छ, न्यूनतम ज्याला लगायतको निर्धारण बोर्डहरू हामीसँग त्यो तयारी हुन्छ, सिफारिस हुन्छ, तर कार्यान्वयन के हुन्छ भने हाम्रा विपक्षका मुद्दाहरू हाम्रा विपक्षका मुद्दाहरूलाई मात्र कार्यान्वयन गर्नमा उद्वेलित देखिन्छ सरकार। अनागरिकलाई रोक्ने क्रममा पनि, न्यूनतम ज्याला लागू गर्ने क्रममा पनि, सामाजिक सुरक्षालाई लागू गर्ने क्रममा पनि, श्रमको पूर्ण कार्यान्वयनका लागि गरिने पहलहरूमा पनि हामीले जुन कुराले सहमति गरेर आइसकेर फ्लोरमा हाम्रा ट्रेड युनियन कर्मीहरूको ट्रेड युनियनको एउटा आफ्नो चाहिँ एउटा संरचनागत कुराहरू छ त्यो संरचनाले चाहिँ अङ्गीकार गर्ने तर अन्य संस्थाहरूले नगरिरहेको स्थिति छ। उद्योग वाणीसँगै कुरा गऱ्यौँ भने त्रिपक्षीय सम्झौताबाट सहमति हुन्छ तर कार्यान्वयनको हकमा स्थानीय स्तरको शाखाले चाहिँ विरोध गरिरहेको स्थिति छ। त्यसै त्यसबाट फेरि प्रभावितको छ सरकार छ। त्यस खालको कारणले गर्दाखेरि ट्रेड युनियनबाट भएको सहमतिलाई कार्यान्वयन नगर्दै गर्दा पेसाकर्मी साथीहरू धेरै मर्ममा परेको अप्ठ्यारोमा परेको परिस्थिति, त्यसले गर्दा विदेश जानु भनेको हामीले सृजना गरेको कुरा होइन, हो हामीले नेपालमै भएका कल कारखाना खुलेनन् रोजगारीको अवसर भएन भनेर बोल्दै गर्दा खुलेकाहरूमा नेपालीहरूलाई किन राखिँदैन, नेपाली कामदारलाई त्यहाँ खपत गर्नेतर्फ किन चासो दिइँदैन, त्यो खालको परिस्थिति निर्माण गर्न किन सरकारले चाहिँ लबिङ गर्दैन? अहिले पनि विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय क्षेत्रमा गएर श्रम बजारको खुलाउनका लागि श्रम बजारलाई एउटा नेपालबाट आपूर्ति गर्ने केन्द्रको रूपमा एग्रिमेन्ट गर्नका लागि धेरै खालको प्रक्रियाहरू अगाडि बढिरहेको स्थिति अहिले पनि छ। म त भन्छु केही वर्ष खोल्नुपर्छ, यति उमेरदेखि यति उमेरसम्मका मात्रै जान पाउने, गइसकेपछि यति वर्ष बस्न पाउने, बसिसकेर उनीले आर्जन गरेको सिप ज्ञान र आर्जन गरेको रकम लाई नेपालमा नेपाल सरकारले केही रकमहरू थपेर कति प्रतिशत थपिदिने हो उनीहरू सरकारको एउटा नीतिगत रूपमा बनाएर यति उमेरभन्दा बढी बस्न नपाउने, यति वर्षभन्दा बढी बस्न नपाउने त्यो सिप्र रकमलाई लिएर नेपालमा प्रयोग गर्ने खालको वातावरण बनाएर जाने हो भने 10-5 वर्षमा धेरै खालको कुराहरू बडो गजबको कुरा यहाँले उठाउनु भयो कि वास्तविकता र सान्दर्भिक विषय नै यही हो।
तर नेपालको कन्टेक्स्टमा रेमिटान्सबाट बाँच्न खोज्नेहरू, त्यसै कुत भ्रष्टाचार गर्ने, विभिन्न खालका परियोजनाबाट भ्रष्टाचार गर्नेहरू यो क्रियामा संलग्न रहेर राष्ट्र जोगाउन भन्ने लाग्छ तपाईँलाई? समस्या त्यहीँनिर छ। समस्या भनेकै हामीले विदेश पठाउनबाट रोक, अहिले हेरौँ नेपालकै सन्दर्भमा हेर्ने हो भने सबैभन्दा महँगो शिक्षा अहिले स्वास्थ्य क्षेत्रको छ। बिएससी नर्सिङदेखि स्टाफ नर्सिङदेखि हेर्नुहोस् महँगो छ। त्यो किनभने महँगो त्यो रकम धेरै नहोला तर अहिलेको नेपालीहरूको जीवनस्तर अहिलेको आय स्तरका कारण त्यो महँगो भन्छु म, महँगो छ। तर बिएससी नर्सिङ गरिसकेका स्टाफहरू, नर्सिङ गरेका स्टाफहरू अहिले सबैभन्दा महँगो शिक्षा लिए तर सबैभन्दा सस्तो श्रम बेच्न बाध्य छन्। तिन चार महिना पाँच महिनासम्म चाहिँ कुनै पनि ज्याला नदिएमा पनि उहाँहरू सन्तुष्ट भएर काम गर्नु बाध्य छन् किनकि उनीहरूको प्रोफाइल बढाउनको लागि एउटा प्रमाणपत्रका लागि पनि गर्नुपर्ने परिस्थितिहरू छन्। यदि कसैले पारिश्रमिक दिइहाल्यो भने न्यूनतम पारिश्रमिक दिएर काम गर्नु बाध्य छ, काम गरिरहेको स्थिति छ। यसमा राज्य मौन बसेको स्थिति छ। कुरा उठाउँदा कतिपय ट्रेड युनियनहरू पनि मौन बसेको स्थिति होला। तर हामीले सरकारसँग, सरकार र हाम्रो बिचमा जुन खालको समझदारी हुन्छ त्यो समझदारी कार्यान्वयन गर्न सकिन्छ भने समझदारी गरौँ, नभए समझदारी नै नगरौँ। हाम्रो आन्दोलन चल्दै गर्छ, सरकारले पेल्ने काम पेल्दै गर, रोजगारदाताले कमाउने काम कमाउँदै गर्लान्, नगरौँ न समझदार, नगर्न पनि तयार छौँ तर गरिसकेपछि कार्यान्वयन होस् भन्ने नै हो। हामीले अहिले विदेशतिर गएर आएका साथीहरू धेरै अपवादका कुराहरू, दुर्घटनाका कुराहरू, धेरै मृत्युवरणै पनि भएको कुराहरू, अङ्गभङ्ग भएका कुराहरू चाहिँ यो अपवादका कुरा हुन्। तर ट्रेड युनियन आन्दोलनको लागि हामीले बाहिर श्रम बजारमा नेपालीहरूलाई नपठाउने हो भने काम गरेर खान सक्ने हैसियत नेपालीहरूको छ। कोही पनि खाना बिना मर्ने चाहिँ हैसियत चाहिँ नेपालीको छैन। तर विदेश गएर त्यो श्रम गर्दै गर्दा विदेशलाई हामीले कहाँ पुर्यायौँ, जुन जुन राष्ट्रमा नेपाली श्रमिकहरू गएका छौँ कहाँ कहाँ पुर्याएका छौँ, तर नेपाल कुन परिस्थितिमा छ र यस्तै रह्यो भने दीर्घकालीन रूपमा के हुने हो, बडा चिन्ताको र अत्यन्तै दुःखद परिस्थिति नहोला भन्न सकिँदैन। त्यसले गर्दा विदेशबाट कमाएर पठाएको, रेमिटेन्सबाट देश चलाउने प्रपञ्चमा लागेको सरकार, विदेशबाट पठाएर लिएर आएको रकमबाट घरमा त्यो कमाए जतिको रकम पनि सदुपयोग पनि छैन, फेरि दुरुपयोग त नभनौँ, तर जुन ठाउँमा त्यो लगानी हुनुपर्ने हो, मुस्किलले ब्याजमा कसैले ऋणधन गरेर जानुभएको छ भने ब्याजसम्म आमा बुवाहरूले अथवा अभिभावक अथवा आफन्तले बुझाउनु भयो, चलाउनु भयो होला। अरू रकमको धेरै जस्तो प्रतिशत त्यो रकम लक्षित ठाउँमा खर्च नभएको स्थिति पनि छ। त्यसले गर्दा दुःख मात्रै गर्ने, आम्दानी गर्ने पठाउने तर त्यसबाट उपलब्धि नहुने खालको परिस्थिति पनि छ। त्यसले गर्दा अब हामीले बाहिर जानलाई रोक्नुपर्छ भनेको थिएँ मैले त्यही पटक दाजु एउटा मिडियामा है साथीहरू बिचमा, बाहिर जाने साथीहरूलाई केही समय रोकिदिनुपर्छ, भएको जति यदि उमेरकोसँग आइहाल सिप र आर्जन गरेको रकम लिएर अब हामी यति प्रतिशत त्यसमा एउटा सिटमनीको रूपमा हामी थपिदिन्छौँ, त्यसपछि एउटा रोजगारीको सिर्जन गरेर कुनै पनि काम गर्दा नेपालमा आर्जन गर्ने, आय आर्जन गर्न नसकिने भन्ने छैन, त्यसलाई रोक्नुपर्छ। तत्काल नसकिएला पाँच वर्षभित्र सबै फर्किनुपर्ने भनौँ, अथवा पाँच वर्षभित्र यति वर्ष उमेरका फर्किनुपर्ने भनौँ, अथवा पाँच वर्षभित्र सरकारसँग हिसाब छ नि त। रेमिटेन्सबाट पठाएको हिसाब चाहिँ सबै सरकारसँग हुने कर उठाउने क्रममा, तर हाम्रा नेपाली श्रमिकहरू विदेशमा गएर यति पैसा कमाएका रहेछन् भने सरकारसँग तथ्याङ्क नहुने हुन्छ र हुँदैन नि त। त्यो रकममा कति प्रतिशत उनका लागि दिने, कति प्रतिशत सरकारले थपेर सिड मनीका रूपमा एउटा व्यवसाय, उद्योग व्यवसाय के गर्नका लागि चाहिँ प्रबन्ध मिलाउने, त्यो खालको परिपाटी गरेर गइयो भने जसरी हुन्छ बाहिर जानबाट, श्रम बजारमा जानबाट रोकियो भने मात्रै देशमा काम गरिन्छ, जबसम्म जब देशमा काम गरिन्छ तब प्रगति देशकै हुन्छ भन्ने बुझाइमा पनि छौँ हामी चाहिँ। जुन अपेक्षा र आशा र भरोसा हामीले गरिरहेका छौँ त्यही आशा र भरोसा अनुसार नेतृत्वलाई हामीले चुनेर पठाउँछौँ। नेतृत्व केवल वैयक्तिक स्वार्थमा मात्र केन्द्रित रहन्छ अनि देशको दुर्दशा नभएर केही हुन्छ त? यसमा सबै ठिक पनि नहुनु होला तर सबै बेठिक पनि हुनुहुन्न। ट्रेड युनियन आन्दोलन कहिलेकाहीँ नेतृत्वको कारणबाट प्रभावित पनि नभएको होइन, प्रभावित हुने गरेको देखिन्छ कहिलेकाहीँ। हामी अहिले पछिल्लो चरणमा ट्रेड युनियन कङ्ग्रेस मात्रै नभई श्रमिकका साझा मुद्दा उठान गर्ने क्रममा सम्पूर्ण ट्रेड युनियन कर्मीहरू एक ठाउँमा हुनुपर्छ भन्ने मान्यता ट्रेड युनियन कङ्ग्रेसले विगतदेखि राख्दै आयो र संयुक्त एउटा समन्वय केन्द्र पनि हामीसँग छ। धेरै लामो समयदेखि त्यो क्रियाशील पनि छ। हामी आफ्नो सङ्गठन आफ्ना किसिमले गरौँ, आफ्नो सिद्धान्त र आदर्शका हिसाबले आफ्नो मुभमेन्ट चाहिँ गर्दै गरौँ, तर सरकारसँग र व्यवस्थापन पक्ष अथवा रोजगारदाता समूहहरूसँग हामीले बस्दै गर्दा हाम्रो भोइस एउटै हुनुपर्छ भन्ने मान्यतामा जेटियुसिसी लगायतका संस्थाहरूसँग हामी एफिलिएट छौँ। अब त्यो संस्थाबाट गरिने निर्णय कहिलेकाहीँ प्रभावित भयो कि भनेर हामीले पनि कहिलेकाहीँ हामीलाई लाग्छ। जेटिसिसीबाट हाम्रो मुद्दा आखिर जुनसुकै ट्रेड युनियन भए पनि मुद्दा त एउटै हो,
श्रमिक क्षेत्रमा श्रम क्षेत्रमा भएको मुद्दा समस्या एउटै हो, मुद्दा एउटै हो, उपलब्धि भयो भने सबै ट्रेड युनियनका भित्र यो ट्रेड युनियनका साथीहरूले प्राप्त गर्ने, यो ट्रेड युनियनका साथीले प्राप्त नगर्ने भन्ने पनि हुँदैन। त्यसले गर्दा उपलब्धि पनि हुने, समस्या एउटै पहिचान पनि हुने, समाधानको बाटो पनि पहिचान हुने खालको वातावरण बनाउन जब बनाइयो, बनाएर पनि त्यसले त्यति राम्रो गति लिएर अब सरकारसँग यही नै गरिहाल्ने हो, रोजगारदातासँग यो खालको हामीले मुभमेन्ट ल्याइहाल्ने हो भनेर ठ्याक्कै गरेको परिस्थिति पछिल्लो चरणमा छैन। कारण सरकारको अस्थिरताका कारणबाट नै अहिले सरकार कसरी टिकाउने, कसरी के गर्ने, कसरी के गर्ने, कहिले को यो खालको बाटो कसैलाई फुर्सद छैन। विभिन्न हेर्नुहोस्, पछिल्लो चरणमा आएको नयाँ संविधान जो प्राप्त गर्नका लागि हामीले पनि ठुलो मूल्य चुकाएका छौँ, संविधानमा सबै खालको व्यवस्था भयो, श्रम सम्बन्धी हेर्ने आयोगहरू गठन हुन सकेनन्। अहिले विभिन्न खालको वर्ग क्षेत्र लिङ्गबाट चाहिँ सम्बन्धित आयोगहरू गठन भएको छ, यहाँलाई थाहा नै छ। तर श्रम आयोग गठन गर्न यति कन्जिसन गरियो कि अहिले श्रम आयोग भइदिएको भए कम्ती मुद्दा त पहिचान हुन्थ्यो, मुद्दा राख्ने ठाउँ त हुन्थ्यो, आयोगले सिफारिस त गर्ने ठाउँ त हुन्थ्यो, ठिकलाई ठिक बेठिकलाई बेठिक भनौँ होला, छलफल गरौँ होला, बसौँला। तर आयोगै गठन गर्नबाट सरकार अथवा त्यो पार्लियामेन्ट नै भन्छु म त, अझै पार्लियामेन्ट नै चुकेको चाहिँ अवस्था छ। त्यसले गर्दा हामी नेतृत्वले यस्ता यस्ता विषयहरूमा राजनीतिक आफ्नो मातृ पार्टीको सिद्धान्त तह आफू को राजनीतिक धरातलभन्दा अलि माथि उठेर पुर्याउनु पर्ने कुरामा लाग्नुपर्ने हो। त्यसमा कतै कतै चुक्यौँ कि गर्दा गर्दै नहुनु कुरा एउटा पक्ष हो, गर्दै नगर्नु भनेको अर्को पक्ष हो। गर्दै गर्दा गर्दै नहुन सक्छ तर गर्दै नगर्नु अर्को कुरा हो। त्यसले गर्दा यो पछिल्लो चरण त हाम्रो ट्रेड युनियन कङ्ग्रेसको करिब एक वर्षको दरमियान, चार वर्षको समय काटिसकेपछि पाँचौँ वर्ष प्रवेश गर्दै गर्दा हामी अधिवेशनको वर्षमा छौँ। यी मुद्दाहरू यो अधिवेशनको बेला अलि बढी उठ्ने गर्छन्, जस्तै चुनावको बेला के बोल्नु भयो होला भन्ने खालको एङ्गलको कुरा गर्नुभयो, मुद्दा उठ्छ। तर यो मुद्दा उठ्नु जायज पनि हो, मैले कमिटमेन्ट गरेका कुराहरू मैले सबै पुरा गर्न नसके तापनि त्यसबाट प्रत्यक्ष रूपमा प्रभावित हुने साथीहरूको हकमा उठाइएका मुद्दाहरूलाई मैले पुरा गर्न सकेँ भने त धेरै खालको उपलब्धि हुन्छ, अन्य पुर्याउन नसकेका कुराहरू चरणबद्ध रूपमा आगामी दिनको कार्यक्रम बनेर जान्छ। त्यसले गर्दा यो चुनावी वर्ष भएको हुनाले हाम्रो अत्यन्तै महत्त्वपूर्ण वर्ष हो। यो ट्रेड युनियनमा भएका प्रतिभावान साथीहरू जो पछाडि हुनुहुन्थ्यो, जसको प्रतिभा लुकेर बसेको थियो, जसको क्षमता लुकेर बसेको थियो, जसले अवसर पाउनुभएको थिएन, ती साथीहरूलाई अवसर प्राप्त गर्ने खालको ठाउँ पनि अहिले ट्रेड युनियन वर्ष भएको छ। त्यसले गर्दा अब आगामी महाधिवेशन हाम्रो असारको 4-5-6 गते काठमाडौँमा सम्पन्न हुँदैछ। यसरी इकाइदेखि लिएर आबद्ध सङ्घ जिल्लादेखि लिएर ट्रेड युनियन कङ्ग्रेसको जिल्लादेखि लिएर आबद्ध सङ्घको प्रदेश अधिवेशनदेखि लिएर आबद्ध सङ्घको केन्द्रीय अधिवेशनदेखि लिएर ट्रेड युनियन कङ्ग्रेसको जिल्ला प्रदेश र केन्द्रको अधिवेशन गएर यी उठेका कुराहरू वर्षभरिमा ट्रेड युनियन आन्दोलनका सन्दर्भमा ट्रेड युनियन कङ्ग्रेसको अधिवेशन वर्षमा उठेका कुराहरूलाई त्यो फोरममा लगेर राख्ने, त्यो फोरमबाट उपयुक्त त्यसमध्येका मुद्दाहरूलाई अगाडि बढाउने खालको हाम्रो नीतिगत कुराहरू हुन्छन्, घोषणापत्र तयार हुन्छ होइन। त्यसले गर्दा हामी अब यो वर्षलाई श्रमिकका पक्षमा रह्यो, श्रमको श्रमिकहरूका मुद्दाहरू उठान गर्ने वर्षको रूपमा रह्यो, यो उपलब्धि भयो भनेर भन्ने वर्षकोमा रहोस् भने शुभेच्छासहित अहिले हामी महाधिवेशन महत्त्वपूर्ण कुरा यहाँले जोडिराख्नु भएको छ। मैले एउटा वास्तविक जिज्ञासा तपाईँसँग राख्न चाहेँ कि लामो समय जिल्लाको नेतृत्व गर्नुभयो, अहिले भर्खरै प्रदेशमा तपाईँ नवनिर्वाचित अध्यक्ष हो, तर नेपालको कन्टेस्टमा हेर्दाखेरि आम नागरिकले जुन खालको पीडा अहिले भोगिरहेका छन् नि, यो प्रदेश आवश्यकता हो? आवश्यकता राज्य पुनर्संरचना गर्ने तहबाट आवश्यकता छ भनेर यो बनाइयो भन्ने मलाई लाग्छ। रह्यो यसको क्रियाशीलता र यसको प्रस्तुति भन्छ नि पर्फर्मेन्सले, यसलाई कतिको यसलाई ओज दिन सकेको छ, महत्त्व दिन सकेको छ, त्यसमा चाहिँ अहिले प्रदेशको चर्चा परिचर्चा हुने गरेको छ। जहाँसम्म ट्रेड युनियन कङ्ग्रेसको हकमा भन्ने हो भने प्रदेश समितिलाई सरकारी संयन्त्रका हिसाबले सरकारहरू जनताका काम कारवाहीका लागि सहजीकरणका लागि जसरी बनाइयो तिनवटा तहका सरकार, त्यसमा अलिकति ओझेलमा पऱ्यो कि प्रदेश भन्ने नै हो, पक्कै मेरो बुझाइ पनि त्यही नै हो। तर ट्रेड युनियनको हकमा प्रत्येक जिल्ला जिल्लाबाट केन्द्रसँग सिधै सहकार्य गर्दै गर्दा कतिपय स्थानीय मुद्दाहरू धेरै खालका छन्, कतिपय मुद्दाहरू यस्ता छन् कि केन्द्रसँग सरोकार नै हुँदैन, केन्द्रसँगै सरोकार नभएका मुद्दाहरू पनि स्थानीय स्तरमा हुन्छन्, प्रदेश स्तरमा हुन्छन्। त्यो हिसाबले प्रदेश सरकारको संरचना चाहिँ यो हाम्रो ट्रेडिङ कङ्ग्रेसको प्रदेश यो संरचना चाहिँ बेठिक हो भन्ने मलाई लाग्दैन, ठिक हो। र प्रदेशले नै विकेन्द्रीकरणको हिसाबले 7-6 क्षेत्रबाट प्रदेशबाट आफ्ना मुद्दाहरू उठान गरेर लिएर गएर केन्द्रमा टेबल गर्दा गर्दा कामको प्रकृतिमा पनि अलिकति सहजता आउने, कामको प्रकृतिमा अलिकति प्रभावकारिता आउने, कामको प्रकृतिमा पनि अलिकति पारदर्शिता आउने जस्तो देखिएको छ। अब म त भर्खर प्रवेश गरेको छु, ट्रेड युनियन आन्दोलनमा त हजुरले भनिहाल्नुभयो, म
रूपन्देही जिल्लामा 2059 साल माघ 18 गते पहिलोपटक म अध्यक्ष मलाई साथीहरूले बनाउँदै गर्दा 9 आबद्ध सङ्घ मात्र थिए यहाँ, शिक्षक सङ्घ, स्वास्थ्य, प्रे, यस्तै यस्तै प्रकृतिका विशेष गरी। त्यसपछि मैले 2074 साल चैतको 14 गते अधिवेशन गरेर 3 कार्यकालको जिम्मेवारी पुरा गर्दै गर्दा 19 आबद्ध सङ्घ बनाएर मैले हस्तान्तरण गरेको थिएँ, यानि कि 10 आबद्ध सङ्घ वृद्धि भएको थियो। सङ्ख्याका हिसाबले भन्नुहुन्छ भने करिब 4,000 सङ्ख्या थियो होला 59 सालमा, तर पछि 11,368 पेड मेम्बरको एउटा चाहिँ फोरम बनाएर मैले हस्तान्तरण गरेको थिएँ। म जीवन त यसमा लागिरहेको हुनाले ट्रेड युनियनमा बदमासी पनि हुन्छ होला, बदमासी गर्ने नेताजीहरू पनि हुनुहुन्छ होला, तर सबै चाहिँ त्यस्तो हुनुहुन्न। कुनै न कुनै दिन यी कुराहरूले प्रभाव पार्छ, कुनै न कुरा कुनै दिन पेसाका कर्मीहरूको संरक्षणका लागि, पेसागत सुरक्षाका लागि, प्राप्त हुने कानुनी अधिकारहरू स्थापित गर्नका लागि, कानुनमा भएका व्यवस्थाहरू हाम्रा राम्रा पक्षका हामीहरू तर्फका कुराहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि हामीले सक्छौँ भन्ने हिम्मतका साथै अगाडि आएको आउँछौँ। र कार्ययोजना पनि छ, म अहिले प्रदेशको अध्यक्ष भइहालेँ, अब बैठकहरू मैले 12 जिल्लामा मोबाइलको हिसाबले राख्ने एउटा प्लानिङ छ मेरो, किनकि एकै ठाउँमा जहाँ ट्रेड युनियन बढी छ अथवा मेरो घर भाइ जहाँ पऱ्यो त्यहाँ मात्र राख्ने, अरू साथीहरूलाई पहुँचै नपुग्ने खालको। तपाईँका श्रमिकहरूलाई एउटा चाहिँ वास्तवमा आवाज छ के, कतै गृह जिल्लामै प्रदेशको कार्यालय भइरहँदाखेरि गृह जिल्लामा काजीमान केन्द्रित रहने, रुकुमदेखि लिएर अन्य भनौँ न त्यो दूरदराजसम्म नपुग्ने हो कि भन्ने खालको आशंका। विषयवस्तु उठान नहुँदै मैले भनेको हेमराजी, कार्यालय यसको सचिवालय रूपन्देही जिल्लामै छ, त्यसमा चाहिँ दुई मात्र आएन, तर कार्यालय यहाँ भएकै कारणले गर्दा मलाई अझै प्रेरित के हुन्छ भने अरू जिल्लामा गएर मैले धेरै काम गर्नुपर्छ भन्ने कुरो मलाई चाहिँ एउटा मेरो दिमागमा लागिरहेछ। मैले भने मोबाइल बैठक सम्भवतः कतिसम्म बस्न सकिन्छ, विधानले व्यवस्था गरेको जतिको बैठक त पक्कै बस्छौँ, त्यो बैठकहरू राख्दै गर्दा प्रत्येक जिल्लामा प्रत्येक बैठकहरूलाई मोबाइल रूपमा परिचालन गरियो भने त्यहाँका साथीहरूसँग प्रत्यक्ष भेटघाट हुने, त्यहाँका साथीहरूसँग ट्रेड युनियन आन्दोलन विषयमा छलफल हुने, हामी अलिकति प्रशिक्षणमा कमी कमजोरी भएको छ, हाम्रो स्कुलिङ पनि अलिकति कमजोरी छ। मैले तपाईँलाई यो कुराहरू हामीसँग भएको कमजोरी लुकाउन यो सार्वजनिक सञ्जालमा पनि हामी के भन्छौँ भने हामीलाई अझै प्रशिक्षणको आवश्यकता छ, अझै बढी स्कुलिङ त्यो खालको गर्नु जरुरी छ। त्यसले गर्दा जिल्लामा गयौँ भने हामीसँग भएको सिप र ज्ञानका कुराहरू एक आध घन्टा बस्दै गर्दा साथीहरूलाई सेयर गर्ने, र त्यहाँ साथीहरूसँग भएको सिप र ज्ञानको क्षमताका कुराहरूलाई पनि हामी त्यसलाई लिन पाउने, अङ्गीकार गर्न पाउने परिस्थिति निर्माण नगर्ने हो भने ट्रेड युनियन आन्दोलन सफल हुँदैन। अहिले हामीले यति धेरै कुराहरू ट्रेड युनियन आन्दोलनमा हामीले उपलब्धि पाइ गरिसकेका छौँ, उपलब्ध छन्, उपलब्धि भएको छ, कार्यान्वयनमा केही कमी कमजोर भएका होलान्, ती उपलब्धिहरूलाई मफसलमा रहेका जिल्लाहरू मफसलमा रहेका साथीहरूलाई पनि त्यो कुराहरूको हामीले जानकारी गराउन सकेनौँ भने त आन्दोलन त सफल हुँदैन। त्यसले गर्दा त्यो जानकारी गराउनको लागि हाम्रा बैठकहरूलाई परिस्थिति जन्ने हिसाबले कुनै जिल्लामा लगातार 2 बैठक हुन सक्ला, गृह जिल्ला मात्रै नभई सचिवालय यहाँ भएको हुनाले कार्य सम्पादनका बैठकहरू बस्न सक्लान्, तर निर्धारित रूपमा गरिने बैठकहरूलाई चाहिँ विभिन्न जिल्लाहरू मोबाइल रूपमा चाहिँ राखौँ भन्ने हुन्छ। साथीहरूसँग एक आपसमा चाहिँ सुख दुःख लेनदेन हुन्छ, ट्रेड युनियन आन्दोलनका विषयमा भएका अनुभवहरू सेयर हुन्छन्, त्यसरी चाहिँ राख्ने कार्यक्रम गरेको छ। अर्को कुरा, प्रकृतिजन्य हिसाबले हाम्रा समस्या छुट्टै छन्, प्रकृतिजन्य हिसाबले भएका ती समस्यालाई प्रकृतिजन्य हिसाबले समाधानका बाटो पनि छुट्टै छ, पाटो पनि छुट्टै छ। त्यसको आधारमा मैले अहिले निर्वाचित साथीहरू पदाधिकारीहरूमध्येबाट कार्य विभाजन गर्ने, क्षेत्रगत विभाजन पनि गर्ने, आफ्नो पैसा हामी के हो भने एउटा भोलिन्टियर कार्यकर्ता हौँ, आफ्नो खर्चमा सधैँ जिल्ला सबै जिल्ला सधैँ हिँडिरहनु अवस्था नहुन, मेरो पनि नहुनसक्छ, साथीहरू पनि नहुनसक्छ, त्यसलाई मितव्यय पनि बनाउने, सकेसम्म नो कस्टमा भएन भने लो कस्टमा कार्यक्रमहरूलाई तय गर्ने, त्यो कार्यक्रम तय गर्दै गर्दा सबै ठाउँ मै देखिनुपर्छ भन्ने नहोला, सबै ठाउँमा अर्को साथी एकजना मात्रै देखिनुपर्छ भन्ने नहोला, कुनै 12 जिल्लालाई हाम्रो जिम्मेवार साथीहरू आउनुभएको छ अहिले पदाधिकारी सदस्यहरूमा अरू विभागमा, ती साथीहरूलाई एउटा कोर टिम बनाउने, त्यो जिल्लाका समस्याहरू यी संस्थाको समस्या यी हुन् भनेर हामी मिटिङबाट पारित गर्छौँ अथवा त्यसलाई लिन्छौँ, र यी चाहिँ असङ्गठित क्षेत्रका मुद्दाहरू यी हुन् भने त्यो पनि लिन्छौँ। त्यसरी 3 जसरी भने उत्पादन क्षेत्र, सेवा क्षेत्र र स्वरोजगार क्षेत्र, 3 क्षेत्रको समस्या 3 खालका छन्, त्यो 3 खालका चाहिँ समस्याहरूमा 12 जिल्लामा 12 प्रकृतिको छ, ती साथीहरूलाई चाहिँ पदाधिकारी सदस्य साथीहरू त्यहाँ परिचालन गरेर सधैँ टचमा रहिरहने, अरू कुरा केही गर्नुपर्यो त अध्यक्ष म छँदैछु, अनुभव छ, सक्रियता छ, गर्ने हो, साथीहरूले विश्वास गर्नुभएको छ मैले गर्नै पर्छ। 5 ट्रेड युनियन कङ्ग्रेस रूपन्देही लुम्बिनी प्रदेशमा ट्रेड युनियन रहेछ, ट्रेड युनियन यो गर्यो भन्ने खालको अनुभूति मैले दिनैपर्छ, धेरै कुराहरू गफहरूमा यो गरिहाल्छु त्यो गरिहाल्छु नहोला, साधन स्रोतको अलिकति अपुग पनि छ, हामीसँग कर्मचारी हुँदैन, केही हुँदैन, हामी भोलिन्टियर कार्यकर्ता हौँ, कति भ्याइन्छ कति सक्छौँ, तर
अहिले हामीले राम्रै निर्णय गरेछौँ भनेर पार्नु पनि जरुरी छ, किनकि धेरै साथीहरू, म मात्रै विजय भएको होइन, धेरै साथीहरू हामी 32 जनाको कार्य समितिले विजय भएका छौँ, अनि त्यसै विभागमा महिला विभाग, युवा विभाग हामीसँग छन्, यी विभागहरूलाई परिचालन गरेर त्यो जिल्लाहरू जिम्मामा दियो भने प्रत्यक्ष रूपमा म दौडिरहनु पनि नपर्ने, प्रत्यक्ष रूपमा 30 उहाँ अन्य पदाधिकारी साथी अर्को जिल्ला दौडिरहनु पनि नपर्ने, कल कार्य विभाजनबाट म अगाडि जान्छु भन्ने मेरो योजना। अब निचोडमा अन्त्यमा यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीले हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले के भन्न चाहनुहुन्छ? पहिलो कुरा त मलाई यो अधिवेशनमा अध्यक्ष जस्तो जिम्मेवार पदमा एउटा भारी बोकाएर साथीहरूले पठाउनु भएको छ, त्यसप्रति सम्पूर्ण मतदाता प्रतिनिधि साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय प्रत्यक्ष सहयोग गर्नुभएको छ, कतिपय अप्रत्यक्ष सहयोग गर्नुभएको छ, र प्रतिनिधि साथीहरू धेरै साथीहरूले सद्भाव देखाउनु भएको छ। अप्ठ्यारो ठाउँ छ, अप्ठ्यारो ठाउँमा काम गरेका छौँ, यो वर्ग नै अप्ठ्यारो वर्ग, हामी समस्यामा भएका कारणबाट अप्ठ्यारो वर्ग भन्नुपर्ने हुन्छ, अप्ठ्यारो ठाउँमा छौँ, यो अप्ठ्यारो ठाउँमा भएको हुनाले उहाँहरू निरन्तर सहयोग रह्यो भने म निरन्तर लागिरहने मैले प्रतिबद्धता पनि व्यक्त गरेको छु। र यो सञ्चार माध्यमबाट के अपिल गर्न चाहन्छु भने ट्रेड युनियन आन्दोलन एउटा प्रविधिसँग जोडिएको आन्दोलन हो भन्छु मैले, एउटा पार्टीको कार्यकर्ता हुँदै गर्दा पनि पार्टीका अन्य संस्थाहरूका साथीहरू निष्क्रिय रहँदै गर्दा, आफूले अलिकति काममा अलिकति सक्रियता नदेखाउँदै गर्दा कसलाई कति फरक पर्छ भन्ने मलाई थाहा छैन, तर ट्रेड युनियन कर्मीहरू एउटा प्राविधिक क्षेत्र भएको कारणले मैले सक्रियता बढाउन सकिनँ, मैले काम गर्न सकिनँ, अथवा मैले काम गरिनँ भने श्रमिकको चुलोसम्म फरक पर्छ भन्ने मैले अनुभूति गरेको छु। त्यसले गर्दा यो पुराना साथीहरू निर्वाचनमा भएका परिणामको हिसाबले विजयी उपविजयी मात्रै नभनिकन पुराना सबै साथीहरू बसेर काम गऱ्यौँ भने रोजगारदातासँग हाम्रो बार्गेनिङ पावर बढ्छ, सरकारसँग हाम्रो बार्गेनिङ पावर बढ्छ, र त्यसबाट हुने उपलब्धिले हाम्रो श्रमिकको चुलोसम्म असर गर्छ। त्यति मैले बुझेको छु, त्यसमानेमा म त्यसै क्रममा अगाडि बढ्छु, साथीहरूले सहयोग गर्नुहुनेछ भने अपिल गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयोलाई धन्यवाद, कार्यकाल सफल होस्, शुभकामना। धेरै धेरै धन्यवाद क्यामराज। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल ट्रेड युनियन काङ्ग्रेस लुम्बिनी प्रदेशका नवनिर्वाचित अध्यक्ष काजीमान श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।